को 35औँ दिनको आधारभूत कार्यक्रममा स्वागत छ र मेरो औपचारिक नमस्कार पनि। हामी अलिकति बिच बिचमा यो चाडबाडको कारणले अलिकति यताउता भएको कारणले अलिकति हाम्रो कोर्सहरू यता आदि उता आदि भएर थोरै ढिलो भयो जस्तो लाग्दैछ, तर हामी हाम्रो सेड्युल अनुसारै गइरहेछौँ। सरमा होला, अलिकति रोचक विषयवस्तुहरू पनि सुरु हुँदैछ। हाम्रो विशेष अतिथि अलिकति आउन ढिलो गर्नुभएको छ, उहाँलाई भन्दा पनि अलिकति 50 जस्तोमा हुन्छ है भनिएछ, त्यही भएर पनि ढिलो गर्नुभयो होला। ठिकै छ, उहाँलाई हामी पछि स्वागत गर्नेछौँ। औपचारिक कार्यक्रम अघि बढाइदिनु न, लक्ष्मी सरलाई अनुरोध गर्दछु। हुन्छ, धन्यवाद राजकुमार। हाम्रो नियमित र पावर पोइन्टको प्रयोगलाई अलिकति अझै राम्रो बनाउने काम जारी छ। आज यसको निकै उत्कर्षमा पुग्नेछौँ हामी। पावर पोइन्टलाई राम्रो बनाउन, यसको आकर्षक स्लाइडहरू बनाउनका लागि शर्मी सरले हाम्रो अहिलेको बसाइमा पहिलो दिन दोस्रो दिन यो के पनि पढाइ भएको छैन भनेर सोचिराख्नु भएका शर्मी सरले पनि आज भोलि आइपुग्दाखेरि धेरै कुराहरू कतिपय डिप सेन्समा पनि हामी गइसकेका छौँ र नयाँ नयाँ कुराहरू शर्मी सरले लिँदै हुनुहुन्छ भने कतिपय शर्मी सरले पहिले सुन्नुभएको देख्नुभएको थियो भने अपडेट पनि गर्दै हुनुहुन्छ भन्ने मैले सोचेको छु। आजको विषयवस्तुमा हामी सरले अस्तिको दिनै माग गर्नुभएको कुरा अक्षर घुमेन भन्दै हुनुहुन्थ्यो, अक्षर घुमाउने र नचाउने काम आज रहेको छ र निकै इम्पोर्टेन्ट पनि भएको हुनाले र आजको कोर्स एक्चुअली चलाउने हो भने अन्डरस्ट्यान्ड गर्ने हो भने अलिक लामै पनि रहेको कुरा म जानकारी गराउँछु र म सुरुमा स्लाइडबाट नै अघि बढ्न चाहन्छु। आज यो नमस्कार आए जस्तै तपाईँहरूले ल्याउन सक्नुहुनेछ, त्यस्तै गरेर यो सेवारालाई घुमाए जस्तो पनि आज तपाईँहरू घुमाउन सक्नुहुनेछ। ताली बजाउन अरू कुरा त हिजै सिक्दै हुनुहुन्छ, सक्नुभयो। पर्दा लाउन पनि सिक्नु भएको छ, म्युजिक पनि मैले सेट गरेको थिएँ, तपाईँहरूले पनि म्युजिक सेट गर्न सक्ने हुनुभएको छ भने भन्नुहोस् त, तपाईँहरू म बराबर पुगि पुगेनौँ अब, ओके हामी बराबरीमा छौँ। यसले दिने फिचर्सहरू हामीले राम्रोसँग युज गरिरहेका छौँ। अब त्यसपछि तपाईँहरूको प्र्याक्टिस कति हो त्यसमा डिपेन्ड हुने कुराहरू धेरै छ। जस्तै पर्दा लाउन जान्नुभयो, आज नमस्कारको अक्षर पुगेको म तपाईँहरूलाई सिकाउँछु, सेवारो पनि घुमेर ल्याउने तरिकाहरू सिकाउँछु, यो मिठो धुन लाउने सिकाइसकेको छु, यो आवाज सहित हटेर जाने सम्झिँदै हुनुहुन्छ होला, म रिभाइभ पनि गर्दैछु, यो आवाज सहित हटेर जाने सिस्टम पनि मैले तपाईँहरूलाई सिकाइरहेको छु, सिकाइसकेको छु, ट्राई गर्दै गर्नुहुन्छ होला। त्यस्तै गरेर म अब नबोलिकन बस्छु, वेलकम गर्न चाहन्छु सबै शर्मी सरलाई। म आफ्नो परिचय यो स्लाइड मार्फत दिँदैछु। म लक्ष्मी प्रसाद लिम्बू 24/7 धनकुटाबाट र अहिले आदर्श मावि बडा क्षेत्रमा कार्यरत छु। धन्यवाद। देख्नुभयो म आज बोली खर्च गर्नै परेन किनभने रेगुलर थियो मसँग, त्यही ल्याएर राखिदिएँ, यो पनि तपाईँहरूले सिक्नु भएको छ। अब आज सिक्ने हुनेछ एनिमेसन। वास्तवमै पहिले हामी सानो सानो हुँदाखेरि फिल्म हेर्दाखेरि सट्ट नाम उडेर आएको, उडेर गएको, अनि अक्षरहरू तन्किएका, नाचेका, फनफन घुमेका हेर्न साह्रै आनन्द लाग्थ्यो र त्यो आनन्द लागेको कुराहरू कसरी हुँदो रहेछ भने त धेरै सफ्टवेयर होला, तर हामी आज टिचिङ लाइनमा यो फिल्डमा भएका हामीलाई पनि आफ्नो मेटेरियल्सहरू बनाउनका लागि सजिलो हुने साह्रै उपयोगी एउटा पोइन्ट हो एनिमेसन। त्यो एनिमेसनको बारेमा म तपाईँहरूलाई आज छलफल गराउँदै केही कुराहरू जानकारी गराउँदै अघि बढ्नेछु। जस्तै इन्ट्रान्स, पक्कै पनि यो वर्डको सिधै अर्थ लाउने हो भने यसले प्रवेश भन्ने नेपाली शाब्दिक अर्थ दिन्छ,
हाम्रो स्लाइडमा कुनै पनि आकृति कुनै पनि क्यारेक्टर फोटोको इन्ट्रान्स कसरी गराउने त्यो स्लाइडमा त्योलाई कस्तो अब्जेक्टलाई कसरी ल्याउने घुमाउँदै ल्याउने नचाउँदै ल्याउने त्यो कुराहरू चाहिँ आज म इन्ट्रान्स खण्डमा तपाईँहरूलाई सिकाउनेछु। त्यसपछि बिचमा आएर कुनै सटअप देखाउने अथवा कस्तो किसिमको त्यसले आइसकेपछि आफ्नो उपस्थिति दर्शाउने त्यो कुरा एम्फेसिसमा रहेको छ भने आइसकेको अब्जेक्टलाई कसरी बाहिर पठाउने त्यो एक्जिट अन्तर्गत पर्दछ। एनिमेसनका तिनवटा पाटोहरू छन्, आउने बसेर नाच्ने अनि जाने, अथवा बुझ्नुहोस् नाच्दै आउने बसेर एकछिन चटक देखाउने घुम्दै नाच्दै फर्केर जाने, यसरी तिनवटा स्टेप्सहरू इन्ट्रान्स इम्फासिस र एक्जिट खण्डमा रहेको कुरा एनिमेसनको महत्त्वपूर्ण पाटोहरू मैले तपाईँहरूलाई अहिले सेयरिङ गरिसकेँ। अब यसको एक्जाम्पल हेर्नुहोला, अहिले पर्दा खाली छ है, सबैजनाले खाली देख्दै हुनुहुन्छ, मैले वान क्लिक गर्छु हो, यो थ्याङ्क यू भने चाहिँ तलदेखि सबै उडेर आयो, यो आउनु चाहिँ इन्ट्रान्स हो। अब आइसकेपछि ठुलो भएर अलिकति घुमो, अलिकति ठुलो भएर यसले आफ्नो उपस्थिति जनायो, यो इम्फ्यासिस हो, सबै बिलाएर गयो, यो एक्जिट भयो। फेरि हेर्नुहोला इन्ट्रान्स इम्फ्यासिस देन एक्जिट, यसरी प्रयोग गर्न सकिन्छ है। अब तपाईँहरूलाई यो म्युजिकले धेरै डिस्टर्बेन्स गर्यो होला, वाक्क पनि लाग्यो होला, इन्ट्रान्स इम्फ्यासिस र एक्जिटको कुराहरू पनि मैले तपाईँहरूलाई सेयरिङ गरेँ। यो यस्तै गरेर अब हामीले थप कुराहरू हेर्नेछौँ, थप कुराहरू अन्तर्गत आउने नाच्ने जाने मात्र होइन, यसका अरू थुप्रै फिचर्सहरू छन्। हामीले आज यो चलाएर जाने हो भने हामीलाई दुई दिनसम्ममा पनि धेरै कुराहरू सिक्न बाँकी छ, यहाँ यति धेरै कुराहरू छन्, अहिले हामी छलफल गर्छौँ। क्लिक गरेर अब हेर्नुहोस् यो इन्ट्रान्स सेक्सनमा यसरी हामीले यहाँ भएका अक्षरहरूलाई के गरेर भन्दाखेरि स्ट्रेच गर्न सक्छौँ, फ्लाइट गर्न सक्छौँ, उडाएर भित्र ल्याउन सक्छौँ, फेड गर्न सक्छौँ, र यो आफ्टर प्रिभियस पछि राख्नुपर्छ भन्ने कुराहरू म एकछिनमा सेयर गर्छु। हेर्नुहोस् जस्तै इन्ट्रान्स बडा क्षेत्र इन्ट्रान्स भयो, फेरि अर्को यो पनि इन्ट्रान्स भयो, यसरी छट्ट छट्ट आउने काम चाहिँ यहाँ भएको फ्लाइ इन फेड कुन कुनले गर्छ अहिले एकछिनमा हामी छलफल गर्नेछौँ। फेरि वान क्लिक, ल हेर्नुहोस् अक्षरहरू नाप्न थालिसकेका छन्, भर्खरै थाहा पाउनुभयो अक्षरहरू नाच्न थालिसकेका छन्। अब अर्को पनि हेर्नु, बडा क्षेत्र यसरी ठुलो तन्किँदैछ, इम्फ्यासिस हो भनेर बुझ्नुभयो। त्यस्तै गरेर वेलकम टु बडा क्षेत्र हेर्नुहोस् है, कस्तो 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 हुँदै गयो, लास्टमा पहेँलो ब्याकग्राउन्ड भयो। यस्ता परिवर्तनहरू आज हुनेछन्, यो इम्फ्यासिसमा यस्तो कुराहरू हुन्छ। इम्फ्यासिसमा हेर्नुहोस् है, इम्फ्यासिसमा तपाईँहरूको यो अक्षर यसरी नचाउन सकिन्छ, अक्षर ठुलो बनाउन सकिन्छ। वेलकम टु बडा क्षेत्र त्यो तल मुनिको लाइन हेर्नु होला, क्लिक गरेर विभिन्न यसरी कलर ब्याकग्राउन्ड पनि चेन्ज गर्न सकिन्छ, यो इम्फ्यासिसमा पर्छ। अहिले यसको फेरि हामी छलफल रिपिटेसन गर्नेछौँ, हेर्नु होला। त्यस्तै गरी हामी अब अर्को सेक्सनमा जान्छौँ, यसमा एक्जिटको पाटो पनि रहेको छ, त्यो पनि हामी एकछिनमा छलफल गरेर यसलाई अगाडि बढाउनेछौँ।
एकैछिन वेट गर्नु होला। यो अहिले कोल्याप्स भएर गयो, यो बराक क्षेत्र बाई बराक क्षेत्र भन्ने बित्तिकै क्लिक गर्दाखेरि यो कोल्याप्स भएर गयो। यसरी फरक फरक कुराहरूलाई हामीले खेल्दै चलाउँदै सिक्दै आयौँ र सिकेर यो हिजोको होला कि यसरी धेरैवटा कुराहरू सिक्ने ठाउँ तपाईँहरूले पाउनुहुनेछ आज र यही कुराहरूलाई चलाउँदै चलाउँदै जानुपर्ने भयो। अक्षरहरू सारेर पनि हामी धेरै कुरा सिकाउन सक्छौँ। तपाईँहरूलाई एउटा सानो एक्जाम्पल देखाउँछु, त्यसपछि विषयवस्तुमा जान्छौँ हामी। विषयवस्तु त तपाईँहरूलाई थ्योरी मात्रै अहिले सेयरिङ भइरहेको छ, अन्य कुराहरू बाँकी छ। तपाईँहरूलाई कस्तो खालको एउटा डकुमेन्ट मैले यहाँबाट बनाएको छु भन्ने कुरा सेयरिङ गर्न थोरै मैले समय लिएको छु। जस्तै यहाँ हेर्नुहोला, यो एउटा क्वेसनलाई कसरी मैले सल्भ गरेको छु तपाईँहरूले यहाँबाट पनि निकै कुराहरू थाहा पाउन सक्नुहुन्छ। जस्तै यो खाली पेज भयो, क्लास टेनमा अनलाइन क्लास पढाउँदाको एउटा सानो यो स्लाइड हो। फर्स्टमा क्वेसन आउने यो आयो, इन्ट्रान्स हो, यो पनि इन्ट्रान्स हो। अब हेर्नुहोस्, यो रुख पनि तलदेखि सट्टै उडेर आयो, त्यो पनि इन्ट्रान्स हो। मान्छे पनि उडेर आयो, यो पनि इन्ट्रान्स हो। चित्र बनाइयो, अनि अब आन्सरतिर जानुपर्ने हो। हेर्नुहोस्, कुन कति कति सेन्टिमिटर भनेर देखाउने काम पनि भयो, यो पालै पालो। माथि हेर्नुहोस् त, तपाईँले यसरी अक्षर लेखिँदै लेखिँदै जाँदैछ, यो पनि हेर्दै हुनुहुन्छ, बिस्तारै अक्षर लेखिँदैछ, यो पनि इन्ट्रान्स हो। त्यस्तै गरेर अरू पालै पालो आउने बनाइयो, यसरी क्लिक गर्दा पालै पालो आन्सरहरू आउँदै जाने यसरी बनाइयो। फेरि अर्को क्वेसनको तयारी गरियो, अब पर घर ल्याइयो, रुख ल्याइयो, चित्र बनाइयो, यसरी पालै पालो ल्याउँदै हिसाब गराउने सिस्टम चाहिँ यो पावर पोइन्टबाटै बनाएको प्रोग्राम मैले तपाईँहरूलाई सो गरेँ। अरू पनि छन्, अहिलेलाई म यसलाई क्लोज गर्छु। यस्तो मेटेरियलहरू बनाउनको लागि इन्ट्रान्स अथवा एक्जिटको यो विभिन्न कामहरू हामी गर्न सक्छौँ। सबभन्दा सुरुमा तपाईँ जस्तै यो वेलकम टु बरा क्षेत्र छ, यो पक्कै पनि सुरुमा आउनुपर्छ। अक्षर अलिकति राम्रो देखिएन, म यसको कलर लाउन चाहन्छु। कलर सधैँ हामीले लगाएकै ठाउँबाट लाउने हो, ल यसरी लगाउने भए। र यो अक्षरहरू कसरी आउने बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूले अब यसमा क्लिक गर्ने र तपाईँहरू एनिमेसनमा क्लिक गर्नुहोस्। क्लिक गरेर कुनमा, यहाँ यो अक्षरमा क्लिक गर्नुहोस् र एनिमेसनमा क्लिक गर्नुहोस्। तपाईँको यहाँ 0, 1, 2, 3 भनेर आउँछ। अहिले म यसलाई सबैलाई हटाइदिन्छु, यसको एनिमेसन सबैको एनिमेसनहरू हटाइदिन्छु, नन गर्दा हट्छ है। यहाँ क्लिक गरेर नन गऱ्यो भने यसको एनिमेसनहरू सबै हट्छन्। यहाँ लागेको एनिमेसन, पहिले त एनिमेसन लागेको थियो, मैले नन गरेर हटाइदिएँ, अब यहाँ कुनै पनि एनिमेसन छैन। अब तपाईँले जस्तै यो वेलकम टुमा क्लिक गर्नुहोस् र यो कसरी आउने बनाउने भन्ने कुरा चाहिँ तपाईँले एनिमेसनमा गएर, अब यो सानो मोर है, सबैजनाले ध्यान दिनु होला, यो मोर बटनमा क्लिक गर्नुहोस् भन्दा अब तपाईँहरू नझुकिनु होला। तपाईँहरू सबैजनाले मोर बटन कहाँ छ भन्दाखेरि अब एकैचोटि थाहा पाउनुहुनेछ। मोर बटन भनेको यो ठाउँमा होइन, यसमा क्लिक गर्ने बित्तिकै यो मोरमा क्लिक गर्दाखेरि यति धेरै अप्सनहरू आउनेछन्। यहाँ हेर्नुहोस्, यहाँ भएकोले मात्रै पुग्दैन हामीलाई, यहाँ भएकोले मात्रै पुग्दैन। जस्तै यहाँ भएको यो एपियरमा क्लिक गर्नुभयो भने यो एपियर भयो, कसरी देखियो प्रिभ्यूमा हेरौँ, बिस्तारै छट्टै एपियर भयो, यो त खासै देखिन। फेडमा बिस्तारै आयो,
फ्लाई इनमा यसरी आउने रहेछ फ्लाई इनमा, फ्लोइट इनमा यो खेल्नु पर्ने हुन्छ, यहाँ पनि स्प्लिटमा यसरी वाइप, अनि त्यसपछि यहाँ छ सेप बिस्तारै आउने, अनि बाउन्स जस्तै बाउन्स यो यसरी आउने भयो, यो बाउन्स अलिकति खेल्न मन पर्यो है तपाईँ हामीसँग बाउन्स खेल्न मन पर्यो, बाउन्स आउँदाखेरि कसरी आएको छ भन्दाखेरि हेरौँ है त, यसको प्रिभ्यू हेर्दाखेरि यी यसरी आएको छ, वेलकम टु बाउन्स भएर आएको छ, यो सबै आयो, साह्रै ध्यान दिनुपर्ने कुराहरू छ है सर मिसहरू, यो सबै झऱ्यो एकैचोटि पालै पालो झर्ने बनाउन पनि सकिन्छ। ओके स्टार्ट गरौँ है त, त्यो कहाँ छ भने अन्त एकछिन ध्यान नदिनु होला है सर मिसहरू, यहाँ मात्र ध्यान दिनु होला, तपाईँहरू हराउनु हुने ठाउँ नै यहीँ हो, यसमा क्लिक गरियो, बाउन्स चाहिँ छानियो, अब यो बाउन्स छानिसकेपछि तपाईँले सबै वेलकम टु एकैचोटि झरेको चाहिँ देख्नुभयो, तर अब बिस्तारै एउटा एउटा झर्ने गरी गर्नु पर्यो भने के गर्ने भन्ने त्यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो। यो बाउन्समा क्लिक गरेर तपाईँको एनिमेसन लागेको छ भन्ने कुरा चाहिँ यहाँ वानले देखाउँछ, यो पहिले हो वानले एनिमेसन सुरु भएको भन्ने देखाउँछ, अब एनिमेसन कुन लाग्यो कसरी कहाँ छ कतिवटा लाग्यो भनेर हेर्नका लागि तपाईँहरूले एनिमेसन पेनमा वान क्लिक गर्नुपर्ने हुन्छ, एनिमेसन पेनमा वान क्लिक हो यतापट्टि हेर्नुहोस् यी, यो एनिमेसन वानको यो बडा क्षेत्रमा बाउन्स लागेको सङ्केत यो हो, अब यो ढिलो झर्ने छिटो झर्नेको लागि टाइमिङ पनि छ र यहाँबाट टाइमिङ मिलाउन सकिन्छ, अहिले 2 सेकेन्डको हुन्छ भने लामो छोटो बनाउन सकिन्छ, र इम्पोर्टेन्ट कुरा यसलाई यो आउँदाखेरि साउन्ड पनि लगाउने, अन्य पनि तपाईँहरूले इफेक्टहरू लाउनुहुन्छ भने अब क्लिक गरे यहाँनिर क्लिक गरेर अब चाहिँ यो एनिमेसन पेनको साइडको ड्रप डाउनमा वान क्लिक गर्नुपर्ने हुन्छ, अब हेर्नुहोस् है यसको काम धेरै छ, यो इफेक्ट अप्सनमा वान क्लिक गर्नुपर्ने हुन्छ, इफेक्ट अप्सनमा वान क्लिक र यहाँ आइसकेपछि हेर्नुहोस् है 1, 8, all 8 ones भनेर दिएको छ, यहाँ चाहिँ सबै एकैचोटि झर्ने भनेको हो, यहाँ क्लिक गरेर बाई वर्ड र बाई लेटर गर्न सक्नुहुन्छ, र बाई लेटर भनेर मैले 1 क्लिक गरेँ र नो साउन्ड भनेको छ, यहाँबाट तपाईँहरू साउन्ड लाउन सक्नुहुन्छ, ल यहाँनिर के साउन्ड छ हेर्नु होला, र मैले लेजर लगाएँ एकछिनको लागि, ओके देन ओके गरेँ, अरे कान पनि खायो होला, मेरो पनि झन्डै कान धेरै खायो, यसरी सर्र झरेको देख्नुभयो, यो साह्रै छिटो झऱ्यो भन्ने लाग्यो भने तपाईँहरूले यो 2 सेकेन्डलाई बढाएर ल 4 सेकेन्ड बनाइदिएँ, अघिको साउन्ड कहाँदेखि आएको थियो भनेर फेरि हेर्नु होला है, यो साइडमा भएको मोर डाउन बटनमा र इफेक्ट अप्सनमा जानु भएपछि यहाँ छ साउन्ड, लेजर थियो त्यस्तो आयो, टाइपो राइटर भयो भने कस्तो हुन्छ अब सुनौ है, देन ओके कति ढिलो झरेको, ढिलो गराउने काम यो 4 सेकेन्डले गरेको हो, यो 3 सेकेन्डमा झारेर प्रिभ्यू हेर्नु, 3 सेकेन्डमा झारेर फेरि प्रिभ्यूमा हेरौँ त, ल यसको लागि यो साउन्ड अलि उपयुक्त भएन भने तपाईँहरू खेल्नुहोस्, यसमा ड्रप डाउनमा क्लिक गर्नुहोस्, इफेक्ट अप्सनमा जानुहोस् र यो टाइप उपयुक्त भएन भने अरू यहाँ भएको ह्यामर पनि युज गरौँ एकचोटि कस्तो सुनिँदो रहेछ, त
तपाईँहरूलाई कुन मनपर्छ खोज्न सक्नु पर्यो फिल इफेक्टमा गएर. यहाँ भएको ब्रिज ओके यसरी आउने बनाइयो र यो तपाईँले टाइम मिलाउने ठाउँ भयो माथि र एउटा मात्र लगाएँ मैले है. अब म दोस्रो वेलकम टुमा पनि लाउन चाहन्छु. यहाँ पनि इन्ट्रान्स नै लगाऊ न त. इन्ट्रान्स कहाँदेखि लाउने भन्दाखेरि तपाईँले एनिमेसनमा पुग्नुहुन्छ र यहाँ भएको ठिकै छ. यतिले मात्र यहाँबाट खेल्दा पनि भयो. अझै धेरै चाहिँ तल हेर्नुहोस् त, तल तल हेर्नुहोस्. अहिले एकछिन आँखा झिमिक नगरी हेर्नु होला है विषयवस्तुहरू. र यो तल मोर इन्ट्रान्समा क्लिक गर्नुहोस्. अब हेर्नुहोस् त यहाँ कति धेरै अप्सनहरू छन्. बक्स त्यस्तो हुँदो रहेछ, हेर्नुभयो होला है. बक्स एपियर हेर्नुभयो. ब्लाइन्ड्स यहाँ, अब यहाँ भएको तपाईँहरू जसरी त्यो छ घुमी घुमी यहाँ भएको चलाउन सक्नुहुन्छ. फेड पनि हेर्नुहुन्छ. यो यसरी नाच्ने रहेछ भनेर पनि थाहा पाउनुभयो. यहाँ बेसिक जुम यसरी चलाउँदै चलाउँदै यहाँनेरि सिग हेर्दै चलाउँदै यो पनि हेर्नुभयो. ड्रप यसरी एउटा एउटा झर्नेछ. यो ड्रप भनेको पिन व्हील गजबले स्पाइरल. ल अब देख्नुभयो तपाईँले सेवारो कसरी घुमेको थियो भन्ने कुरा. यो स्पाइरल रहेछ सेवारो भनेको चाहिँ. जसरी स्पाइरलमा मैले अब ओके गरेँ, भेटेँ है, ओके गरेँ र प्रिभ्यू हेर्नुहोस् त. यो प्रिभ्यू हेर्नुहोस् त. हो बरा क्षेत्र ट्याक्कै घुमेर आयो. हो यो बरा क्षेत्र अहिले जसरी घुम्यो मैले तपाईँहरूलाई सुरुमा देखाएको यो सेवारो पनि त्यसरी घुम्छ. ओके न हेर्नुहोस् त, सेवारो पनि त्यसरी घुम्छ हेर्नुहोस् त. ओके है ल हेर्नुहोस् त, सेवारो त्यसरी घुम्यो कि घुमेको होइन भन्नुहोस् त. हो नि राइट. अब हामीले अर्को यहाँ यो बरा क्षेत्रलाई त्यसरी नै घुमाउने हो भने पालै पालो एउटा एउटा लेटर घुमाउने हो भने फेरि हेर्नुहोस् त यो माथिको अहिलेको यो टु नम्बरको एनिमेसन हो. टुमा वान क्लिक गरेर तपाईँ इफेक्ट अप्सनमा जानुहोस् र इफेक्टमा गएर साउन्ड लाउनुहुन्छ भने साउन्ड लाउन सक्नुहुन्छ. तर सबैमा साउन्ड त्यति राम्रो हुन्न. अब यो एट वान्स भनेको छ, एट वान्सको ठाउँमा चाहिँ बाई लेटर गरेर क्लिक गरेर ओके गरिदिनुहोस्. यसरी हेर्नुहोस् त, त्यसै भएर घुमेको जस्तै आएको. यो पनि यसरी घुम्ने बनाउन सकियो. यो तपाईँहरूको इन्ट्रान्स यसरी हुन्छ भन्ने कुरा, इन्ट्रान्समा कुन कसरी भन्ने कुरा खेल्नका लागि म एउटा फेरि पनि न्यू स्लाइड थप्न चाहन्छु. ल न्यू स्लाइडमा कुनै एउटा अक्षर लिउँ. यहाँ कुनै एउटा अक्षर लिउँ, टेक्स्ट बक्सबाट लिनु मन लाग्यो मलाई, अथवा वर्ड आर्टबाट. नेपाली भनेर मैले यो टाइप गरेँ, यसलाई नचाउने विचार गरेँ. अब हेर्नुहोस् है, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि माथिकोलाई मैले हटाइदिएँ. यसलाई क्लिक गर्नुहोस्. अब तपाईँले एनिमेसनमा जानुहोस् र यहाँ भएको प्रत्येकलाई खेलाउँदै हेर्नुहोस्. यतिले पुग्दैन भने जस्तै ह्विल छ यो नाच्ने रहेछ, जुम, टर्न एन्ड ग्रो, यसरी यहाँ भएको विभिन्न हेर्नुहुन्छ. अझै यो माथिको लाइनले तपाईँलाई पुग्दैन भने अथवा अझै नयाँ भेराइटिज धेरै हेर्न चाहनुहुन्छ भने तल मोर इन्ट्रान्समा क्लिक गरेर यो मोरमा गइसकेपछि हेर्नुहोस् यति धेरै छ. अलि राम्रो राम्रो चाहिँ मुनि छन् है, धेरै डिजाइनेबल छन्. जस्तो विप यसरी आउने विप हेर्नुहोस् त कति राम्रो देखियो.
लाई विप भनेको त्यस्तो हुँदो रहेछ, पिनविल, पिनविल घुमेर आउने, फ्लिप माथिदेखि झर्ने, कर्व अप यसरी नाचेर आउने, बाउन्स झर्ने। जस्तै विप मन पर्यो, हेर्नुहोस् त कति राम्रो देखियो, देन मैले ओके गरेँ। यहाँ साउन्ड पनि चाहियो भने अब अघिको साउन्ड उपयुक्त हुन्छ, देन इफेक्ट अप्सन, र साउन्डमा चाहिँ टाइप वेभ राखिदिउँ न त। ओके यसरी आउने रहेछ। अर्को मन लाग्यो भने यसमा टाइपराइटर ठिक हुन्छ कि क्या हो, टाइपराइटर ओके सर्रा हान्ने रहेछ। यसरी तपाईँहरूलाई कस्तो अघिको भन्दा राम्रो राम्रो कुराहरू खोज्ने ठाउँ यहाँ पत्ता लगाएँ मैले। ल यो लगाइसकेपछि अब यसलाई बिचमा नचाउनु पर्यो भने तपाईँहरूले सेकेन्ड अप्सन लाउनु पर्ने हुन्छ, ओके, अथवा तपाईँहरू यो एड एनिमेसनबाट जान सक्नुहुन्छ। कुनबाट जान सक्नुहुने भन्ने कुरा मैले बताएँ भर्खरै, तपाईँहरू पहिले एउटा एनिमेसन लगाइसक्नु भएको छ, कुन लाउनु भएको छ भन्दाखेरि यो चाहिँ यहाँ प्रिभ्यूमा देखाउँछ है, यस्तो लाउनु भएको रहेछ। अब यसै यही लेटरमा अर्को एनिमेसन लाउनु पर्यो भने तपाईँहरूले एड एनिमेसनमा जानुपर्छ है। अब उता डाइरेक्ट यता क्लिक गर्नुभयो भने पहिलेको हराउँछ, एड एनिमेसनमा जानुहोस् र यो इन्ट्रान्स लगाइसकेको छौँ, अब इम्फेसिसको कुनै एउटा यहाँबाट छानिदिउँ, नभए यहाँ मोर इम्फेसिस भनेर यहाँ क्लिक गरेपछि एउटा बक्स आउँछ। अब कसरी नचाउने हेर्नुहोस् है, फिल कलर हो यो भित्र, यो यसरी फिल गर्ने, कन कलर, कलर हेर्नुहोस् है अघि कालो थियो अब अहिले अर्कै कलर बन्दैछ, ग्रो एन्ड सिङ्क ठुलो अक्षर हुने हेर्नुहोस्, त्यस्तै गरेर लाइन कलर, बाहिरको ट्रान्सपरेन्सी, यहाँ भएको कुराहरू चाहिँ सबै तपाईँले इम्फेसिस अन्तर्गत हेर्न सक्नुहुन्छ, पल्स यसरी, ट्रिट, ब्लिङ्क, अक्षर यसरी ब्लिङ्क हुने कुरा, यहाँ मैले ब्लिङ्क ब्लिङ्क नै राखेँ एकछिनको लागि, अथवा बोल्ड रिभर, यसरी नाच्ने पनि भयो ल मैले ओके गरेँ। हेर्नुहोस् वानमा आउने, टूमा यो पहेँलो लागेको चाहिँ ब्लिङ्क अप हुने, र अब फेरि एटमा जानुहोस् र एक्जिट भनेको तल हेर्नुहोस् त, तल एक्जिट, एक्जिट मोर एक्जिट इफेक्टमा क्लिक गर्नुहोस् र अब यसलाई पठाउने, आयो नाच्यो अब जान्छ है। त कसरी पठाउने, पठाउने धेरै तरिका छ, वाइप भन्यो भने यसरी नै हटेर जान्छ, पिन ह्विल भने नाच्दै जाँदै यसरी घुमेर जान्छ, कर्व डाउन झरेर जान्छ, यो धेरै तरिकाले हटाउन सकिन्छ, त्यो हटाउने कुराहरू यहाँनिर हेर्दैछौँ हामी, चेकबक्स यसरी, ल कुनै मन पर्यो ओके गर्ने। ल हेर्नुहोस् त वान टू थ्री यसैमा लागेको छ, वान टू थ्री यसैमा लाग्यो, यसको मतलब वानमा आउने, टूमा नाच्ने र थ्रीमा जाने। यतापट्टि हेर्नुभयो भने एनिमेसन पेनमा आउने काम ग्रिनमा, नाच्ने काम येल्लोमा, र इन्फेसिस पनि हो त्यो भने जाने काम चाहिँ यो रेडबाट एक्जिट भएको छ। अब म यसलाई स्लाइड सो गरौँ, खाली छ, म वान क्लिक गर्छु, हेर्नुहोस् है वान क्लिक आयो, अर्को क्लिक झिमिक्क गयो, अर्को क्लिक गयो झरेर, तिनचोटि क्लिक गर्नु पर्यो हो। यहाँ इम्पोर्टेन्ट कुरा यहाँ छ है सर्मिसर, अब इम्पोर्टेन्ट कुरा फेरि पनि आयो, यसरी क्लिक गर्दा मात्रै यो गर्ने होइन, अटोमेटिक गर्ने बनाऊ भन्ने लाग्छ भने तपाईँहरूले अब यहाँ हेर्नुहोस्, यो टूमा जानुहोस्, टूमा गइसकेपछि सानो डाउनमा जानुहोस् र हेर्नुहोस् यहाँनिर पढ्नुपर्छ, स्टार्ट विथ प्रिभियस गर्नुभयो भने पहिले सकिन्छ, पहिले सँगसँगै हुन्छ यो राम्रो देखिन्न, आफ्टर प्रिभियस भन्नु पर्यो भने चाहिँ एकको सकिएपछि, ल हेर्नुहोस्
एक को सकिएपछि दुई को आउने अनि दुई को सकिएपछि अब यहाँ तीन में क्लिक गर्नुस् त्यो पनि क्लिक गरेर आफ्टर प्रीवियस राखिदिनुस् हेर्नुस् अब यहाँ लाइन हेर्नुस् मेरो माउस यता पर छ है माउस यहाँ हेर्नुस् लाइन छ फर्स्ट लाइन में आउने सेकेंड लाइन में नाच्ने र थर्ड लाइन में जाने यो यो स्टेप मिल्ने को कारण अब कस्तो हुन्छ प्रीव्यू में हेर्नुस् त यसरी यो पछाडीको लाइन यहाँ पनि हेर्नु होला अब आउने नाच्ने जाने हो यसरी यिनीहरूको क्रम मिलाइदिनु पर्छ आउने अनि इम्फेसिस दिने अनि जाने यसरी मिलाउनु पर्ने हुन्छ यो त वर्ड मात्रै भयो फोटोहरू पनि त्यसरी नै हो जस्तै इन्सर्ट कुनै एउटा पिक्चर कुनै पिक्चर छ भने यहाँबाट पनि लिन सकिने भयो मेरो हेरौँ एकचोटि पिक्चरको अवस्था के छ कुनै एउटा पिक्चर लिएँ मैले ल यो एउटा गाउँको पिक्चर लिएँ मैले ल यो फोटो पनि ल्याउने पठाउने लाने गर्न सकिन्छ ल यो फोटोमा क्लिक गरौँ है त यो फोटोमा क्लिक गर्दाखेरि के हुन्छ यो फोटो भयो अब यसको पनि एनिमेसनमा जानुहोस् र फ्लाइ इन गर्नुभयो भने यसरी उडेर आउने अनि त्यसपछि यो टू पिक्चर यहाँनिर टू पनि आइराखेको छ त्यो पनि हेर्नु होला अनि आउने काम भयो एड गर्नुहोस् र अनि मात्रै दोस्रो लाउन पाइन्छ है इन्फेसिसमा के गर्ने यहाँनिर अरू यहाँ भएको उपलब्ध भएको कुराहरू हेर्दा हुन्छ टियर यसरी हल्लिने अरे ल हल्लिने नै हो कि देन अब आउने काम भयो हल्लिने काम या चाहिँ इन्फेसिस पनि भयो अब जाने जाने कामको लागि फेरि एड एनिमेसन र इन्फेसिसमा जाउँ सरी एक्जिटमा जाउँ इन्फेसिसको काम भइसक्यो ल एक्जिटमा यो फोटो कसरी जाने ल यसरी हराएर स्पाइरल आउट घुमेर जाने पनि भनौँ ओके हेर्नुहोस् त अब यो छेउमा हेर्नुहोस् रेक्टेङ्गल वान टू माथिको चाहिँ वानमा तिनवटा देखायो त्यसको मतलब वान क्लिकमा यो तिनवटा एप्स एप हुन्छन् अब पिक्चरमा यहाँ फोर छ टू नम्बरको चाहिँ एकचोटि क्लिक गर्दा फोटो आउने क्लिक गरेपछि फोटो आउने तिन नम्बर क्लिक गरेपछि फोटोको मुभमेन्ट हुने चार नम्बर फेरि क्लिक गरेपछि पिक्चर हटेर जाने यो चाहिँ क्लिक गर्दा मात्रै हुने कुराहरू देखिन्छ तर अब यसलाई पनि सँगसँगै हुने बनाउनु पऱ्यो भने क्लिक र इफेक्टमा गएर चाहिँ तपाईँ इफेक्टभन्दा माथि गएर चाहिँ तपाईँले यो स्टार्ट आफ्टर प्रिभियस गर्नुभयो भने यो पछि त्यो पछि यो भनेर आउने काम हुन्छ ल हेर्नुहोस् यी सँगसँगै अब यसको प्रेजेन्टेसन हेरौँ है त यो कस्तो हुन्छ खाली छ अब के हुन्छ हेरौँ है त वान क्लिक आयो गयो अब एकछिन रोकिराखेको छ वानको काम सकियो फेरि टूको काममा हामीले फोटो ल्याउने नाच्ने र जाने थियो टूमा क्लिक फोटो आयो घुम्यो गयो यसरी आवश्यकता अनुसार क्लिक राखेर यो थर्डको क्लिक चाहिँ यस्तो पनि हुनसक्छ यसमा चाहिँ अनक्लिक राख्यो भने राम्रो पनि हुन्छ किनभने हेर्नुहोस् है किनभने अब थाहा पाउनुहुन्छ यो देखाएँ गयो ठिक छ फोटो आयो नाचिरहेको छ र मैले यो फोटोको बारेमा ब्रिफिङ गर्नुपर्छ आज हामी ट्रेनिङमा अथवा कुनै पनि फङ्सनहरूमा यसको बारेमा बयान गर्नुपर्ने भयो भने एकछिन यसलाई रोक्नुपर्ने हुन्छ रोक्नको लागि यो यतिकै राख्नु पर्यो र अब क्लिक यसको काम सकियो भनेपछि मात्रै क्लिक गरिदिने अनि उडेर जान्छ यस्तरी सिस्टम पनि मिलाउन सक्नु पर्यो यो आफ्टर प्रिभियसको र अनक्लिक माउसको यो भयो यो बक्स कहाँदेखि प्राप्त भयो धेरैजनाले हराउनु होला यो चाहिँ एनिमेसनमा गएर पर सरेर एनिमेसन पेनमा गएर यसरी लाउन सकिन्छ ल अब हामीले यहाँनिर विभिन्न एनिमेसनहरू चलाएर हेऱ्यौँ इम्फेसिसको पनि हेऱ्यौँ र
एक्जिटको पनि हेऱ्यौँ, एक्जिटमा बाई बरात क्षेत्र भनेर पनि हेऱ्यौँ। यसरी तपाईँहरूले यहाँ लाउने कुराहरू त धेरै छन्, क्रमशः प्र्याक्टिकल गर्दै जानेछौँ। अहिले एकैछिन राजकुमार सर, हजुर सर, अतिथिजी आउनुभयो भएन थाहा भएन, आउनु भएको छ। ओके, थियोरी क्लासलाई एकछिन स्टप गरेँ ल। हस्, आजको हाम्रो 35 दिनको कार्यक्रममा अतिथिका रूपमा हामीले पालो सिस्टमले वडागत रूपमा विद्यालयका प्रहरू जो यहाँ सहभागी हुनुहुन्छ, उहाँ विद्यालयको शिक्षकहरू, उहाँ प्रहलाई अतिथिको रूपमा बोलाउने कार्यक्रम अनुसार आज वडा नम्बर 9 पुगेका छौँ हामी। वडा नम्बर 9 हुलकु आदरू विद्यालयका प्र सरिता नेपाल म्याम हामीसँग उपस्थित हुनुहुन्छ। म्याम सुन्दै हुन्छ भने म्याम। हजुर नमस्कार, सुन्दैछु। नमस्कार म्याम, म्यामलाई आज अतिथिको रूपमा स्वागत छ कार्यक्रममा। धन्यवाद सर। म्यामलाई यो हाम्रो कार्यक्रमको आवश्यकता, प्रभावकारिता, महत्त्व साथै आफ्नो विद्यालयमा भएको सूचना प्रविधिको अवस्थाका बारेमा केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद राजकुमार सर। बराह क्षेत्र नगरपालिका तथा शिक्षा युवा तथा खेलकुद शाखा बराह क्षेत्रको साझेदारीमा जुन 60 दिने आइसिटी तालिमको आज 35 दिनमा म एउटा विद्यालयको तर्फबाट अतिथिको रूपमा यहाँहरूले सम्झिनु भएकोमा धन्यवाद दिँदै, अब यहाँ सुरुदेखि को को जोडिनु भयो भन्ने कुरा त मलाई थाहा भएन। मैले सुरुदेखि नै गरेँ, अब जे भए पनि बराह क्षेत्र शिक्षा युवा तथा खेलकुद शाखा बराह क्षेत्रका शिक्षा प्रमुख आदरणीय देवेन्द्र बहादुर मल्लज्यू, शाखा अधिकृत उत्तम सर, प्रास स्वस्तिका म्याम लगायत यस कार्यक्रमका प्रशिक्षकको रूपमा आउनु पाल्नु भएका लक्ष्मी प्रसाद लिम्बू सर लगायत होस्टै हुनुहुन्छ होला हाम्रो राजकुमार सर लगायत बराह क्षेत्र नगरपालिकाका सम्पूर्ण विद्यालयका प्राध्यापकज्यूहरू र यहाँ यस कार्यक्रमको मा जोडिनु भएका सम्पूर्ण शिक्षक साथीहरूमा म श्री हुल्को आधारभूत विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यो कार्यक्रम हामी त सानो आधारभूत विद्यालयका प्राध्यापक प्राध्यापक भएकोले मैले पनि प्राध्यापक सम्हालेको 7 वर्ष भयो। यो गत साल जब शिक्षा शाखाबाट ल्यापटप र अनि हाम्रो नेट र यो कम्प्युटरहरू दिएपछि मेरो विद्यालयमा चाहिँ मैले आफूले त्यो कालो झोला बोक्न छोडेको छु। अब सबै थोक त्यहीँ भएकोले धेरै राम्रो तरिकाले अनि शिक्षा शाखामा पठाउने कुनै पनि काहीँ पठाउँदा पनि टाइप गरिओरि प्रिन्ट गरिओरि पठाउने भएको छु। मेरो विद्यालयमा साँच्चै भन्नुपर्दा म धेरै खुसी छु। गत सालको प्रदेश सरकारको उसमा र बराह क्षेत्र नगरपालिकाको साझेदारीमा मैले पनि 60 दिने आइसिडी तालिम लिएको थिएँ, कति सिकेँ जेस यस मलाई लाग्छ धेरै कुराहरू, ल्यापटप कसरी खोलिन्छ भन्ने पनि मलाई थाहा थिएन, त्यो कुरा पनि जाने, अब पुरै नजाने पनि मेरो शिक्षक साथीहरू अहिले पनि 5 जना जोडिनु भएको छ, उहाँहरूले प्रत्यक्ष रूपको पनि 2-3 जनाले डिप्लोमा कोर्स गरिसक्नु भएको छ विद्यालयबाटै, हामीले मैले गर्न लगाएको छु गर र मेरो विद्यालयमा चाहिँ एकदम राम्रो तरिकाले र रा, म यो तालिममा म आफू जोडिन मलाई देवेन्द्र सरले पुनः जोडिन आग्रह गर्नुभएको थियो, म 7 दिन जति जोडिएँ, त्यसपछि म बिरामी भएको कारणले मैले छोडेँ र म विद्यालय जाँदा जहिले पनि बिहान सर म्यामहरू एकजना सर हुनुहुन्छ, दुई अरू म्याम छौँ, म सोध्छु हिजो के कार्यक्रम भयो, तपाईँहरू जोडिनु भयो भएन, कति सिक्नुभयो, अनि अस्ति उहाँहरू पनि धेरै चासो गरेर सिके जस्तो बुझ्छु। हाम्रो एउटा म्यासेन्जर ग्रुप बनाएको छ, छुट्टीको दिन पनि उहाँहरू अस्ति प्रोजेक्टहरू के दिनुभएको रहेछ, शनिबार पनि उहाँहरू स्कुलमा आएर गरेको कुराहरू मैले जानकारी पाएको थिएँ, अनि मैले भोलिपल्ट भने पनि अरू बेला विद्यालय बोलाउँदा आउनुहुन्न थियो, छुट्टीका दिन आफ्नो काम हुँदा त आउनु हुँदो रहेछ, ल खुसी लाग्यो, कमसेकम हुल्को आधारभूत विद्यालयले पनि 5 जनामा राम्रो उत्कृष्ट ल्याएर सहभागी हुनु होला भनेर, अनि
मैले भनेको छु र केही केही समस्या आउँदा ओर्दा राजकुमार सरलाई भनिदिनु न भन्नुहुन्छ, म राजकुमार सरलाई भन्ने पनि गरेको छु। समग्रमा अब विद्यालयमा विद्यार्थीले कम्प्युटर कस्तो हुन्छ भन्ने कुरा पनि मेरो विद्यालयमा देखेको थिएन। मैले विद्यार्थीहरूलाई पनि कम्प्युटर लगेपछि कम्प्युटर विषय चाहिँ पढाउने तर कम्प्युटर कस्तो हुन्छ देखाउनै नै थिएन। अहिले विद्यार्थीले चाहिँ कम्प्युटर यस्तो हुँदो रहेछ भनेर देख्नसम्म पाएको छन्। अझ म त के भन्छु भने एक शिक्षक एक ल्यापटपको साझेदारीबाट भए पनि नगरपालिकाले गरिदिनुपर्छ भन्ने लाग्छ। र यो तालिम अनुगमन पनि हुनुपर्छ कि विद्यालयमा, अनि सबैले सबै विद्यालयहरूमा नेट पनि दिएको छ, कार्यक्रम पनि दिएको छ, त्यो हातले लेखेको चिठीहरू चाहिँ शिक्षा शाखामा जानु हुँदैन भन्ने मेरो आग्रह छ। अहिलेसम्म गइराखेको पनि मैले आफ्नो तरिकाले हेरेको छु। अरू त अब खै के भन्नुहोस् सर। हुन्छ म्याम, रमाइलो अनुभव पनि सुनाउनु भयो। एक शिक्षक एक ल्यापटपको धारणा पनि साह्रै राम्रो लाग्यो। कति पालिकाहरूमा यो अभ्यास सुरु पनि भइसकेको छ। हेरौँ, हाम्रो पालिकाले पनि विद्यालयहरूलाई ल्यापटप प्रिन्टरहरू दिने क्रम अघि सर्दैछ, सायद त्यो पछि त्यो क्रम पनि पक्कै आउला भन्ने हामी आश गरौँ। हस् म्याम, म्यामलाई हामी अझै पनि आधी घन्टा जति बसेर हाम्रो कार्यक्रम हेरिदिनु हुन र त्यसपछि केही सुझाव भए प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ। हुन्छ सर, म एकदम यहाँ सकुन्जेली बस्छु। हुन्छ, हस् म्याम, धन्यवाद। लक्ष्मी सर, अब थप सहजीकरण अघि बढाउँ होला है। हुन्छ सर, म आफ्नो विषयवस्तुलाई नै अघि बढाउने क्रममा कुनै पनि वर्ड अथवा फोटोलाई कसरी मुभमेन्ट गराउने भन्ने कुरा, वास्तवमा पावर पोइन्टको एउटा रमाइलो पक्ष भनेकै मुभमेन्ट हो। पावर पोइन्टको रमाइलो पक्ष गरेको छैन, बोलेको मात्रै हो। सेयर गर्ने पालो तपाईँहरूको हो। पावर पोइन्टमा मुभमेन्ट गराउन सकियो भने त्यही मुभमेन्ट नै हो यसको। माइक्रोसफ्ट वर्डमा र पावर पोइन्टमा डिफ्रेन्सेस भनेको यसमा एनिमेसन मुभ हुन्छ। सबभन्दा मेन फिचर्स भनेको यो मुभमेन्ट हो पावर पोइन्टको। त्यो मुभमेन्टले गर्दाखेरि हाम्रो टिचिङ लर्निङ मेटेरियल्स चाहिँ एकदम इफेक्टिभ हुन्छ र त्यो कुराहरू म सेयर राख्दै अब शर्मी सरलाई केही कुराहरू जस्तै वेलकम अथवा विषयवस्तु अथवा पहिले बनाएका टपिक्सहरूलाई पनि तपाईँहरूले ओपन गरेर एनिमेसन लाउनका लागि फ्लोरमा स्वागत गर्दछु। सर, यो सेभेनमा छ सर, सबै छ छ सर, सेभेनमा पनि छ। सेभेनमा पनि धेरैवटा एनिमेसन छ, 19 जति चाहिँ छैन। बोलेर जानु होला मिस। मैले यति गरेँ कि यो मेरो त मुभमेन्ट यो अक्षर चाहिँ हुँदैन, पुरै यो स्लाइडै हुन्छ त। ए होइन, अब तपाईँको चाहिँ सेभेनमा चाहिँ त्यो कस्टम एनिमेसनमा जानुपर्छ होला मिस। एकैछिन ल, सेभेनमा चाहिँ अलिक फरक कुरो छ। त्यो फरक कुरो चाहिँ जहिले तपाईँहरूलाई समस्या हुन्छ है, हामीले एक तरिकाले देखाइरहेको छौँ, सरको जस्तो हुँदैन भन्दै हुन्छ। त्यही त अघिदेखि खोज्दा खोज्दा थाकेर अनि पर्खेको पहिले पालो आउँछ भनेर। ठिक छ ल, तुलसी सर आइपुग्नु भएको छ नि। तुलसी सर। हजुर सर, म अघिदेखि नै रहेको छु। ओके ओके, अघि लास्ट भन्नुभयो, ठिक छ ल। तुलसी सरले पनि सेभेनमा गाइड गरिहाल्नुहुन्छ। ओके, कस्टममा क्लिक गर्नुहोस् त मिस, त्यसपछि आउँछन् अघिको जस्ता थुप्रै कुराहरू। गरे सर ल, त्यसपछि बडा क्षेत्रमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ एड इफेक्टमा जानु होला, पल्लो साइडमा हेर्नुहोस् है, अलिक फरक हुन्छ। सेभेन चलाउने सर्मिसरलाई चाहिँ अलिक फरक हुन्छ हो। त्यहाँबाट हेर्नुहोस् त, इन्ट्रान्स इम्फेसिस एक्जिट देख्नुभयो? हजुर हो, अघि मैले चलाएको इन्ट्रान्स इम्फेसिसहरू त्यहीँबाट हो। अब है तपाईँ इन्ट्रान्समा जानुहोस्, सुरुमा मोरमा जानुहोस्, तल झर्नुहोस् त मोरमा, त्यही ठिकै छ, ठिकै छ, त्यो मोसन हो।
इन्ट्रान्स में आउनुहोस् र इन्ट्रान्स पछि अलि वर आउनुहोस् त बाउन्स में अनि तल झर्नुस् त तल लास्ट में मोर क्लिक गर्नुस् हो अब चाहिँ अघि मैले देखाएको जस्तो आउँछ तपाईकोमा हैन हजुर सर अब बल्ल आयो अघि देखि थोरै यसलाई अलिकति साइड राख्नुस् त मिस यसलाई अलिकति साइडमा माथि बडा माथि हो त्यहाँ अलि अगाडि अगाडि अझै अगाडि हो त्यहाँ देखि थिचेर पारीतिर लानुस् त ड्र्यागिङ भन्छौँ हामी थिचेर हो अब क्लिक गर्दै हेर्नुस् त्यो बडा क्षेत्र सुनसरी कसरी मुभमेन्ट हुन्छ भनेर हेर्नुस् क्लिक गर्नुस् हो अब हेर्नुहुन्छ अर्को क्लिक गर्दै जानुहोस् अघिको जस्तै जस्तो मैले मुभमेन्ट गराएँ त्यस्तै हो त्यस यसको चाहिँ अलिक भित्र छ कुरा त्यति हो यो साउन्ड चाहिँ अघि मैले राखेकै आएको हो त कि अहिले यसैमा आएको हो सर क्लिक गर्नुहोस् त साउन्ड छ र तल देखिँदैछ साउन्ड राख्नु भएको रहेछ सरले देखाइदिने हुनुहुन्छ हजुर मैले यहाँ साउन्डमा क्लिक गरिरहेको थिएँ कि अघि ए त्यही साउन्ड हो यही हो त सर हो सर अरू पनि लाउनुहोस् त्यसपछि फेरि एड इफेक्ट जानुहोस् अब तपाईँले इम्फेसिसको कुनै लाउनुहोस् मोरमा जानुहोस् त्यसको पनि तल इम्फेसिसमै मिस त्यो मोसन हो त्यसमा होइन मिस अहिले तपाईँ मोसनमा होइन यसमा होइन मिस एड इफेक्ट इम्फेसिस सेकेन्ड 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 र अगाडि आउनुहोस् र सबभन्दा तल मोरमा जानुहोस् ओके ल अब त्यहाँबाट हेर्नुहोस् त मुभमेन्टहरू कस्तो कस्तो छ क्लिक गर्दै हेर्नुहोस् अर्को कुनै एउटा छान्नुहोस् चेन्ज गर्न कसरी गर्ने सर यहाँ यसलाई चेन्ज भन्नाले यो साउन्ड एउटै आयो नि अहिले ए तपाईँको साउन्ड हो त्यहाँ आइरहेको छ त्यो साउन्डलाई डिलिट गर्दा भइहाल्छ ए ओके गर्नुहोस् अहिले फेरि यसलाई एक्जिट हुने खालको बनाउनुहोस् त मतलब त्यहीँ त्यहीँ मिस एकछिन त्यहीँ अब फेरि उता एड इफेक्टमै जानुहोस् एक्जिटमा जानुहोस् र अगाडि आउनुहोस् र तल मोरमा जानुहोस् ओके अब चलाउनुहोस् त थुप्रैवटा छन् अप्सनहरू ल ओके गर्नुहोस् त ओके तपाईँको साउन्ड हटाउनको लागि त्यो साउन्डमै क्लिक गरेर डिलिट गर्दा भइहाल्छ अब यो प्रिभ्यूमा गएर हेर्ने हो सर स्लाइड सोमै जाउन मिस स्लाइड सोमै जाउन स्लाइड सो माथि मेनु बारमा हजुर सर फ्रम बिगिनिङ अगाडि आयो नाच्यो गयो होइन मिस हजुर हजुर राइट क्लिक गरेर इन्ड गर्नुहोस् त राइट क्लिक हजुर यसरी तपाईँ अहिले दुईमा पुग्नु भएको छ लेख्नेको कुरा चाहिँ वानमा छ एउटा फोटो लगाएर मुभमेन्ट गराउनुहोस् त अब यसलाई के गर्ने
ठुलो बनाउने अनि अघिको जस्तै मुभमेन्ट लाउने अब एड इफेक्टमा जाने हैन सर एकैछिन मिस तपाईलाई म समस्यामा पार्छु त्यसको परतिरको गएर इफेक्ट भन्दा परतिर गएर कति गर्नुस् त इफेक्ट भन्दा परतिर गरे यहाँ तुलसी सरले देखाउँदै हुनुहुन्छ ए ल यो गयो कहाँदेखि ल्याउनुहुन्छ भन्नुहोस् त यो अघि कहाँदेखि आएको थियो यो इफेक्ट अहिले त्यो कहाँदेखि आएको थियो यहाँबाट सर ल ल्याउनुहोस् त घर गयो भने यसरी ल्याउनु पर्यो भन्न खोजेको सिक्नु पर्यो नि हजुर सर हजुर ठिक छ ल अब एड गरेर कुनै एउटा लाउनुहोस् यो पानालाई टक्क घुमाउँदै ल्याउनुहोस् त ट्रान्जिसन मोर यो बडा घुम्छ त हेर्नु न हेर्नु अलि तल तल सार्नु त अलि तल तल राम्रोहरू छ यो पल्लो छेउको फ्लाइ इनमा राख्नुहोस् त एकचोटि फ्लाइ इनमा कस्तो हुँदो रहेछ हुन्छ त्यहाँ जुनसुकै राख्दै जानु होला तपाईँ हेर्दै सार्दै हेर्दै सार्दै क्लिक गर्दै गर्नु न यो चाहिँ घिस्रेर घिस्रेर ब्लाइन्ड अलि तल तल सार्नुहोस् त हो त्यहाँबाट अझै तल लास्टमै पुर्याउनुहोस् ल अलि अरू के छन् हेर्नुहोस् जुम स्पिनमा राख्नुभयो भने के हुन्छ हेर्नुहोस् त घुमेर आउने ल कुनै एउटा छान्नुहोस् अनि इम्फासिसमा जानुहोस् यो रह घुम्ने सर यसैलाई ओके गरिदिउँ होला हुन्छ भयो सर तपाईँको आउने र जाने चाहिँ भयो ओके यसरी नै लाउँदै अरू वर्डहरूमा पिक्चरहरूमा लाउँदै राख्नु पर्यो होइन अब यसलाई साउन्ड यसबाट निकाल्न चाहिँ नो साउन्डमा जानु पर्यो होइन सर त्यो साउन्ड त ट्रान्जिसनको हो मिस होइन त्यो ट्रान्जिसनको साउन्ड हो तपाईँको यही फिगर के अरे यही इफेक्टमा साउन्ड लाउन चाहिँ तपाईँले हट टुमा क्लिक गर्नुहोस् त ग्रिन तल तल हट टु हजुर त्यहाँ गएर इफेक्ट अप्सनमा जानुहोस् अब अघिको जस्तै तपाईँकोमा चाहिँ यो साउन्ड उपलब्ध छैन र चाहिँ नो साउन्ड छ अब त्यहाँनिर गर्नुहोस् त क्लिक गर्नुहोस् त अलिक पत्तिर हो त्यहाँबाट चाहिँ यो 19 को भन्दा अलिक फरक किसिमको साउन्डहरू छन् होला ल ओके गर्नुहोस् सुनिएन त सर न साउन्ड अलिक कस्तो आयो होला हट माथि हट टुमा लाउनुहोस् त माथि हट टुमा पनि क्लिक क्लिक फेरि पछि आयो अलिअलि हुन्छ त्यसरी नै खोज्नुपर्ने हुन्छ ल मिस ओके हस् सर स्टप गरौँ हुन्छ
तुलसी सर हजुर सर वाला एकछिन गाइड गर्दिनुस् न म एकछिन म्युट बसें हुन्छ सर सर मैले यो लेखेर यहाँ एनिमेसनबाट हाले कि इफेक्टहरु हजुर अब यसलाई एक्जिट हुने चाहिँ कसरी बनाउनु छ एकछिन पक्नुस् ल यहाँनिर क्लिक गर्नुहोस् अघि सेभेनमा चाहिँ बेग्ला बेग्लै लिस्टमा आएको थियो यो चाहिँ यहाँ चाहिँ एउटै लिस्टभित्र छुट्टा छुट्टै राखेको हजुर यहाँ हेर्नुहोस् त यहाँ माथि इन्ट्रान्स हो यति इन्ट्रान्स हो होइन अनि यो इम्पेस्टिस हो यहाँसम्म त्यहाँदेखि यो मुनिको चाहिँ एक्जिस्ट हो अनि यहाँ लिस्ट हजुर अनि यहाँ लिस्टमा पनि छ त्यही कुरा मोर भनेर आएको छ हेर्नुहोस् त यहाँ अगाडि चाहिँ मोर मोर लेखेको छ तर यहाँ इन्ट्रान्स इफेक्ट इम्पेथिस इफेक्ट एक्जिस्ट इफेक्ट मोसन पाथ यहाँ तल पनि छ यो एक्जिट हुनको लागि मैले यसमध्येबाट कुनै एउटा सिलेक्ट गर्नुपर्छ हजुर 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 तपाईँलाई कस्तो खालको चाहिन्छ कुनै एउटालाई क्लिक गर्नुहोस् भइसक्यो तपाईँले देख्नु हेर्न भ्याउनु भएन फास्ट एक्जिस्ट भएर सर्ट अप यो प्रिभ्यूमा गएर हेर्नु परेन छ हुन्छ हेर्न सक्नुहुन्छ अटो प्रिभ्यू गर्दिउँ कि प्रिभ्यू गर्दिउँ सर हुन्छ प्रिभ्यू गर्नु हुँदा भइहाल्छ ड्युरेसन मैले मिलाएको थिएँ त्यही पनि एकदम फास्ट भएछ हजुर यहाँ अघि कटिसक्यो तपाईँले एक्जिस्ट गर्नुभएको हजुर सर अब यो स्लाइड टूमा चाहिँ म के गर्न सक्छु त सर यसमा सेपहरू ल्याउनु सेपहरू ल्याउनु भएर पिक्चरहरूलाई पनि त्यसरी नै गर्न सक्नुहुन्छ तिनवटै इफेक्टको प्रयोग गर्न सक्नुहुन्छ ल्याउनुहोस् त एउटा सेप मात्रै नभएर तपाईँले पिक्चरहरूलाई पनि त्यसै गर्न सक्नुहुन्छ है सिप थिचेर गर्नुहोस् गोलो हुन्छ अब यस पछाडि यो सर्कल जुन डोनट जस्तो छ नि होल भनेर लिनुभएको यसलाई चाहिँ रोटेट रोटेट हुने इफेक्ट लाउनुहोस् होइन घुम्ने यो चाहिँ तपाईँले पन्ना पल्टी जस्तो खालको लाउनुहोस् ल दुइटा यसमा रोटेट यसमा चाहिँ पन्ना कपीको पन्ना पल्टे जस्तो खालको इफेक्ट लाउँ तपाईँ होइन नि इफेक्ट चाहिँ तपाईँले एनिमेसन चाहिँ लाउनु पर्यो के लाउनु भन्नुभयो सर यो चाहिँ घुम्ने हुनु पर्यो सर्कल चाहिँ घुमेको हुनु पर्यो यहाँ भित्रबाट जानुहोस् न त्यहाँ हेर्नुहोस् अब यहाँ भेट्नु भएन भने तपाईँले यहाँभित्र जानुपर्ने हुन्छ त्यहाँ भेट्नु भएन इम्फेथिसमा इम्फेथिसमा हेर्नुहोस् न यहाँ तल त्यहाँ देख्नु भएन भेटिएन भने नि म्याम यहाँ तल पनि छ हेर्नुहोस् त मोर इम्फेथिस भनेर क्लिक गर्नुहोस् त अब यहाँबाट हेर्नुहोस् त यहाँ छ कि छैन घुम्ने हेर्नु भएन सर म त पत्तै लाउन सकिनँ त ए स्पिन यसलाई क्लिक गर्नुहुन्छ हजुर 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 सर घुम्यो नि होइन
तपाईले त्यो गोलो थियो भने त्यसरी बाङ्गो घुमेको देख्नुहुन्न, त्यो गोलो मजाले घुम्थ्यो होइन, अनि घुमेको चिन्हलाई चाहिँ अलिकति यसलाई ओके गर्नुहोस् त म्याम, होइन यो उसलाई चाहिँ डायलग बक्सलाई यसलाई चाहिँ ओके गर्नुहोस् न, तल त्यहाँ ओकेमा थोरै म काम थपेँ ल तपाईँलाई, इन्सर्टमा जानुहोस् त, इन्सर्टमा सेपमा जानुहोस्, सेप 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 तपाईँले अब अहिले चाहिँ यो एउटा स्टार भएको ल्याउनुहोस् न, हजुर हजुर ल यो पानाको पछाडि राखिदिनुहोस् न त्यसलाई, ठुलो बनाउनुहोस् अनि पानाको पछाडिपट्टि राख्नुहोस्, यो पानाको जस्ट पछाडि यसैको ठ्याक्कै पछाडि ठुलो बनाउनुहोस् कि, अनि पानाभन्दा पछाडि राख्नुहोस् त्यसलाई, सिप थिचेर गर्नुहोस् न म्याम, कर्नरबाट तान्नुहोस्, सिप थिचेर तान्नुहोस्, बराबर तानिन्छ, अब बिचबाट अलिकति माथि तान्नुहोस् त, थेप्चो भयो बिचबाट, अब चाहिँ पानाको पछाडि राख्नु पर्यो म्याम, पानाको माथि राख्नुहोस् त पहिला, यसलाई यो सेपलाई पाना माथि लगेर राख्नुहोस्, माथि ठ्याक्कै ओभरल्यापिङ हो, होइन ओभरल्यापिङ नै गरोस् न, अझै हो, अब यसलाई पछाडि लानु पर्यो भने के गर्नुहुन्छ म्याम, एनिमेसनबाटै जाने होला सर, होइन यहाँनिर हेर्नुहोस् त, सेम प्याकबाट, ए हजुर हजुर क्लिक गर्नुहोस्, अब पानालाई चाहिँ अलिकति हामी अर्को कलर लाउन, अलिक चक्किलो खालको माथि ए पाना अरे उसलाई चाहिँ त्यही स्टारलाई चाहिँ, अब यहाँ सिधै जाँदा हुन्छ सर त्यो, हजुर हजुर होइन दुइटामा लाग्दैन, अहिले हामीले पाना के अरे स्टार मात्रै सेलेक्सन गरेका छ, एउटै कलर नलाउनु ल, ठिकै छ यसैलाई लाउनुहोस्, क्लिक गर्नुहोस्, अब यसलाई पनि घुमाउनुहोस् त म्याम, घुमाउने बनाउनुहोस्, घुम्ने बनाउनुहोस् न, कसरी हो म्याम, एनिमेसनबाट हजुर, एनिमेसनबाट मोरमा जाने, मोरबाट अघि हामी कहाँ गएको थियौँ भने मोर इम्प्यासिस इफेक्टमा होइन सर, हजुर, अब यहाँबाट स्पिनमा गएर ओके गरेँ मैले, ओके गर्नुहोस्, एकचोटि प्रिभ्यू गरेर हेर्नुहोस् त, प्रिभ्यू यो चाहिँ हामीले इम्फेसिस गऱ्यौँ, अब यसलाई यो पानालाई चाहिँ एक्जिस्टमा गर्नुहोस् त, एक्जिस्ट लाउनुहोस् अनि म्यामलाई मैले पहिला पानालाई क्लिक गर्नु भएको छैन म्याम, पानालाई एक्जिस्ट गर्नुहोस्, एक्जिस्ट इफेक्ट लाउनु होला, एक्जिस्ट एक्जिस्ट इफेक्ट होइन सर, उडेर जाने बनाउनुहोस् ल, उडेर जाने हजुर, हजुर हुन्छ म्याम, अरू केही छ म्याम, हजुर सर, अब अरू म आफै प्र्याक्टिस गर्छु यति बेला, हुन्छ म्याम, हुन्छ हस्,
त्यस गरी म्याम अनम्युट भएर बोल्दै गर्नुहोस् न। तुलसी सरलाई खम्बिरा मिसले सरको पनि भोलि स्कुल छुट्टी भयो नि भन्दै सोध्दै हुन्छ। सायद उहाँको ल्यापटप अब ल्याइदिनुहोस् भनेको थिएँ म्यामलाई। भोलि र पर्सि चाहिँ म अलिकति व्यस्त हुने भएकोले गर्दाखेरि समय दिन सक्दिनँ होला सर। सर यति मात्रै गरेँ त मैले। तपाईँले पिक्चरमा गर्नुभयो, अक्षरहरूलाई चाहिँ लाउनु भएको देखिएन नि होइन? तपाईँले इफेक्ट लाउनु साथै नि यो टेक्स्टहरूमा अथवा अब्जेक्टहरूमा चाहिँ 1, 2, 3 भएर आउँछ क्या म्याम, त्यतिकै चिनिन्छ। यहाँ तपाईँले लाउनु भएकै छैन, हेर्नुहोस् त 1 कतै आएको छ त 1, 2 हो। यसमा चाहिँ लाउनु भएको छ हजुर, यसमा लाएछु, अर्कोमा त्यतिकै। यसै गरी हो त हजुर हजुर। अब एक्जिस्टको पनि लाउनुहोस् होइन, फ्लाइङ लाउनुभयो, त्यसै गरेर अब्जेक्टमा पनि राख्नुहोस्। इफेक्टहरू जति धेरै चलाउनु भयो तपाईँलाई त्यति धेरै आउँछ, अभ्यास गर्नुहोस् होइन। अनि कुन लाउँदा कस्तो हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा हुँदै जान्छ म्याम। सर अनि यो जस अघि सरले के अरे ऊ आउने साउन्ड खटर आउने चाहिँ भन्नुहुन्थ्यो, म त बनाइदिन्छु। यसलाई क्लिक गर्नुहोस् अनि साउन्ड लाउन सक्नुहुन्छ। जस्तो अब तपाईँले साउन्डलाई साउन्ड लाउनलाई चाहिँ अब तपाईँले यहाँनेरि यहाँ एनिमेसन पेन भनेर माथि देख्दै हुनुहुन्छ, हेर्नुहोस् त अलिकति माथि मैले रङ लगाइदिएको देख्नु भएन होला, जुमले छेकै क्या हो, अलिकति त्योभन्दा माथि अझै माथि त्यसलाई हरियो ठाउँमा क्लिक गरेर तान्नु न, त्यहाँ हरियो रिबन जस्तो देख्नु भएको छ, तल तान्नु त्यसलाई त्यहाँ माउसले क्लिक गरेर। क्लिक गर्नु त आउँथे अलिकति माथि अझै एनिमेसन पिनमै गर्दैछु गर्न त खोइ क्लिक भएन म्याम। एकछिन यता राखेर आएको थियो ठिक छ। अब तपाईँलाई साउन्ड ल्याउनु मन लाग्यो भने कुनै एउटामा यस्तो पोइन्ट देख्नुहुन्छ नि यहाँ छुच्चो त्रिभुज उल्टो भएको, हेर्नुहोस् त तल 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 अझै तल हेर्नुहोस्, क्लिक गर्नुहोस् न हो यहाँनेरि अब इफेक्ट अप्सन भन्ने छ नि, इफेक्ट अप्सन अरू कुनैमा क्लिक गरेर नि हामी जान सक्छौँ। इफेक्ट अप्सनमा क्लिक गर्नुहोस् हो यहाँ साउन्ड छ हेर्नुहोस् त है। जुन लाउँदा पनि भयो हुन्छ, तपाईँलाई कुन आवश्यक छ? हजुर त्यो तर तपाईँले एउटा उसमा के अरे लेटर बाई लेटरमा लाउनु भयो, त्यो साउन्डहरू सुनिएन, तपाईँले सुन्नुभयो कि भएन? साउन्ड चाहिँ अलिकति फास्ट भयो त्यो। म्याम अरू केही छ कि म्याम? यो प्रोग्रामलाई अलिकति ठुलो म्याक्सिमाइज गरिदिनुहोस् न म्याम। अक्षरलाई क्लिक गर्नुहोस् पहिला, यसलाई क्लोज गर्नु त म्याम, यो धेरै सानो देखिन्छ। यता लेफ्ट साइडमा हेर्नु त तल क्लोज लेखेको ठाउँमा, लेफ्ट साइडमा, लेफ्ट साइड राइट साइड जाँदै हुनुहुन्छ म्याम, लेफ्ट साइड आउनुहोस्, क्लोज गर्नुहोस्, यति भए अलिक सजिलो हुन्छ। अब तपाईँले अक्षरलाई उडाउनु हुने हो नि त होइन म्याम? अक्षर उडाउने हिँडाउने सर यो
एड इफेक्ट छ नि हेर्नुस् त राइट साइड को टप तिर हेर्नुस् त क्लिक गर्नुस् अब इन्ट्रान्स मा जानुस् सिधा सिधा इन्ट्रान्स मा माउस मात्रै लानु त म्याम इन्ट्रान्स माथि नै छ अझै माथि हो त्यसपछि लेफ्ट साइड तिर आउनुस् सिधा हिँड्नु पर्छ यो पुल हो कि म्याम लडिन्छ नहरी बाङ्गो हिँड्दाखेरि अब मोरमा आउनुस् हो अब तपाईँले यसबाट यहाँ छान्न सक्नुहुन्छ इफेक्टहरू कस्तो खालको लाउनुहुन्छ कुनै एउटामा क्लिक गर्नुहोस् हेर्नुहोस् देखिहालिन्छ त्यहाँ अटोमेटिक डिस्प्ले पछाडि आउँछ अझै यसलाई अलिकति यहाँ थिचेर यता लेफ्ट साइडतिर सार्नु त म्याम लेफ्ट साइडतिर थिचेर लेफ्ट साइडतिर सार्नु माउसले क्लिक गर्नु अनि सार्नु न क्लिक नछोडिकन अब चाहिँ कुनै स्टाइलहरूलाई क्लिक गर्नु त त्यहाँ हेर्न सक्नुहुन्छ क्या एउटा एउटा क्लिक गर्दै हेर्दै गर्नु एकछिन पर्खिनु होला उसले इफेक्ट देखाइसक्छ अनि मात्रै अर्कोमा क्लिक गर्नु होला अब यसरी तपाईँलाई कुन स्टाइलको चाहिन्छ त्यही छान्नुहोस् र ओके गर्नुहोस् कुनै एउटा छान्नुहोस् र म्याम अनि ओके गर्नुहोस् त हुन्छ सर यो एउटा तपाईँले इन्ट्रान्सको भयो होइन म्याम हजुर सर फेरि एड इफेक्टमै जानुहोस् म्याम अर्को पनि हामी लाउँ त्यसैमा हजुर इम्फेथिसमा जानुहोस् तल्लोमा दोस्रोमा म्याम यतापट्टि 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 होइन इम्फेथिस भन्ने छ नि दोस्रो अझै माथि अह तल तल हो त्यसै अब फेरि मोरपट्टि आउनुहोस् लेफ्टपट्टि म्याम लेफ्ट साइडमा होइन त्यो सिधा हिँड्नुपर्छ म्याम मोरमा जानुहोस् हो अब अक्षरलाई कस्तो बनाउन चाहनुहुन्छ कलर चेन्ज त्यो भनेको बन्स गरेर पनि गर्न सक्नुहुन्छ टाइप गरेर पनि गर्न सक्नुहुन्छ धेरैवटा छन् होइन त्यसलाई हेर्दै गर्न सक्नुहुन्छ म्याम चेन्ज फन्ड गरिदिनु न अहिले क्लिक गर्नुहोस् त पनि हुन्छ अरू थुप्रै छ यहाँबाट सारेर पनि हेर्न सक्नुहुन्छ तपाईँलाई त्यो मन परेन भने कुनै एउटालाई क्लिक गर्नु म्याम हुन्छ सर गर्नुभयो गरे सर अब यसैमा अर्को एउटा हामी एक्जिस्टलाई पनि लगाउँ जानुहोस् त एड इफेक्टमा एक्जिस्ट भन्ने देख्दै हुनुहुन्छ तेस्रोमा छ त्यसको नि लेफ्ट साइड आउनुहोस् र मोर गर्नुहोस् यसलाई चाहिँ उडेर गएको बनाउनु पर्यो म्याम फ्लाइ आउट फ्लाइ आउट गर्नुहोस् ओके गरिदिनुहोस् हो अब तपाईँले यो जुन तिनवटा सिम्बोल ल्याउनु भएको छ नि त्यसमा चाहिँ अब तपाईँले लाउनुहोस् त एकचोटि क्लिक गर्नुहोस् यहाँ सिम्बोलमा यता स्लाइडमा क्लिक गर्नुहोस् अब पानालाई एउटा यसलाई अर्कोलाई एउटा पहिला क्लिक गर्नुहोस् है म्याम हजुर हजुर त्यहीँबाट मैले भनिनँ है म्यामले आफ्नै ले गर्नुहोस् त आफ्नै तरिकाले एउटा एउटा लाउँदै जानुहोस् ओके गर्नुहोस् अर्कोलाई अर्को लाउनुहोस्
ओके गर्नुस् न ओके हुन्छ म्याम ओके गर्नुहोस् अब अरू पनि प्र्याक्टिस गर्नु होला म्याम हुन्छ सर हुन्छ म्याम स्क्रिन सेयरलाई स्टप गरिदिनु हेलो हजुर हेलो सर यो मैले सर यो लाउनु चाहिँ लाएँ कि त्यो हजुर त्यो सिरियल्ली आउने चाहिँ बनाउनु आएन क्या सर भन्नाले यो स्लाइडहरू चाहिँ सबै प्ले होस् नै सर अब जस्तो यसलाई मैले दुइटै लाएँ होइन अब जस्तो इन्सर्ट भयो फिलिप्स पनि भयो यता लास्टको एक्जिट पनि भयो होइन गरेँ स्टेप बाई स्टेप सेलेक्ट गरेँ अनि सर अघि सिकाउनु भएको थियो नि सर वान बाई वान यो एनिमेसन पेनमा क्लिक गर्नु त म्याम एनिमेसन पेन देख्दै हुनुहुन्छ यहाँनेरि तपाईँको नम्बर कसरी लागेको छ हेर्नुहोस् दुईटा मात्रै देखिन्छ त म्याम तपाईँले लाउनु भएको इफेक्ट दुईटा मात्रै सेलेक्ट भएछ सर एउटा चाहिँ छैन होइन सेलेक्ट होइन तपाईँले जम्मा इफेक्ट दुईटा लाउनु भएको छ यहाँ वान टू छ नि त तिनटा थियो भने वान टू थ्री आउँथ्यो अनि क्रमश अब तपाईँ कुनलाई चाहिँ पहिला घुमाउन चाहनुहुन्छ होइन यहाँ पानालाई चाहिँ लाउनु भएको देखि हट हटलाई पनि छ होइन क्लिक गर्नुहोस् न म्याम हटलाई छ अनि यसैमा यहीँ क्लिक गरेर नि हेर्न सक्नुहुन्छ यतैपट्टि त्यहीनेरि माथिल्लोमा क्लिक गर्नु त यतापट्टि चाहिँ क्लिक गर्नु न अनि त्यो कलर त्यहाँ तपाईँलाई देखाइहाल्छ यसले यसमा लागेको छ भने दुईटालाई लागेको छ होइन म्याम अब अनि तपाईँले यसलाई चाहिँ तिनटै कुरा एकै ठाउँ एप्लाई गर्न खोज्नु भएको अब एउटालाई थप्नु न त एक्जिस्ट भएको देखिँदैन न एकचोटि प्ले गर्नु त म्याम यहाँनेरि प्ले फ्रम यता यतैबाट त्यही छ नि हेर्नु त हजुर पाना के अरे स्टारमा रोटेट लाउनु भएको छ घुमेको छ होइन पाना चाहिँ त्यहाँबाट सर्ट गएको छ अब इम्फ्याटिक चाहिँ लाउनु भएको छैन होइन त अब त्यहाँ एकचोटि त्यहाँबाट लाउनुहोस् न यहाँ गएर यहाँ जानुहोस् कि अब यसलाई त्यहाँ जानु न अनि केलाई चाहिँ इम्फ्याटिस राख्नुहुने हो पानालाई त्यसलाई पहिला क्लिक गर्नु न म्याम केलाई अब्जेक्ट क्लिक गर्नु भएको छैन कस्तो बनाउनुहुन्छ अब यहाँ तपाईँले अब यसलाई चाहिँ हामीले अब एकचोटि प्ले गरेर हेर्नुहोस् यहाँबाट हुन्छ त्यहीँबाट गर्नु दुईटा मात्रै बस्यो तिनटा बसेन सर त्यो इन्ट्रान्स नै छुटेको होला हो सर होइन यस्तो भयो तपाईँको एउटा थियो नि त्यो हटेर अर्को लाग्यो क्या एउटैमा चाहिँ तिनटै लाग्न मानेन टेक्स्टमा चाहिँ तिनटै लिएको थियो अघि सरले टेक्स्टमा देखाउनु भएको थियो होइन हामीले अब्जेक्ट लिएकोले गर्दाखेरि
एउटामा एउटा मात्रै इफेक्ट लागिरहेको छ, अर्को चाहिँ हटेर गएको छ। यसलाई ट्राई गरौँ न त ल सर, यसलाई दुईटा लागेको रहेछ। हजुर, के यो अगाडिको यो वेलकम टु परा क्षेत्र भन्ने दुईटा छ, हेर्नु न एउटा तपाईँको दुईटा लागेको छ, अब एउटा कुनै लाउनु न। सर एड एनिमेसनबाट जानुपर्छ सर, कुन कुन लागेको छ भनेर चाहिँ कसरी थाहा लाग्ने सर? अब जस्तो देखाएको हुन्छ नि त हैन, यो टुलाई चाहिँ लागेको छैन कि कस्तो? हैन, यो त एउटै टेक्स्ट, एउटै फंक्सन त एउटै हो नि त यो, हैन सर? अघि म्यामले भन्दै हुन्थ्यो एड बना, हामी एडबाट चाहिँ गइनम है म्याम अघि। एड एनिमेसनबाट जानुपर्छ, पहिलेबाटै जानुभएको छ। त्यो चाहिँ मैले यादै नगरिकन त्यहाँ जानु भने हो, हाम्रो कतिवटा लागेको छ, अब एउटा कुनै लाउनु न एक्जिस्ट। यहाँ स्टारको कलर पनि हेर्दा पनि थाहा हुन्छ है, इम्फेसिस हो कि अर्को हो कि? यहाँ जुन यहाँनिर हेर्नु त यो कलर देख्दै हुनुहुन्छ नि तिनवटा, हेर्नु त यो यो। अब हामीले अहिले फेरि यहाँ माथि क्लिक गर्नु त, एडमा क्लिक गर्नु त, एडमा क्लिक गर्नु त हो, यहाँनिर हेर्नु त कुन कुन छ अब यहाँ तल यहाँबाट थाहा पाउनु कुन लागेको छैन त अब त्यहाँबाट सकिन्छ। छोड्नु भएको छैन होला सर? ल एउटा एउटालाई थप्नु त म्याम एडबाट। अब यो नै छुटेको रहेछ सर, इम्फेसिस होइन, एउटा के कुनै लाउनु यो गरौँ, यो छुटेको छ यसमा। अब सरले अघि भन्नुभएको त्यही गर्नु पर्यो। अब प्ले गरेर हेर्नु न, यो नम्बरहरू चाहिँ किन यति धेरै आएको छ? नम्बर त्यहाँ तिनवटा, यो थ्री चाहिँ तिनवटालाई देखिएको छ होइन, वान टू थ्री चाहिँ तिनवटा देखियो। यहाँ त फेरि ठिकै जस्तो देखिरहेछ, यहाँ त साइड एउटा मात्रै हुनु पर्ने, तिनवटा देखिरहेछ। तिन एउटा दुईवटा तिनवटा चार पाँचवटा, एकचोटि प्ले गरेर हेर्नु सर यो, ए यो हटाउनु न तपाईँ, तपाईँले यहाँबाट रिमुभ गर्नु न, त्यो चाहिँ एक नै लागेको थियो, तर एक के अरे तेस्रो चाहिँ तिनवटा देखिराखेको थियो, त्यति मात्रै हो म्याम। यतैबाट चाहिँ लाइ हेर्नु न त एउटा कुनै यहाँबाटै क्लिक गर्नु त, पहिला वेलकममा क्लिक गर्नु, तल क्लिक गर्नु पहिला, कुनै एउटालाई क्लिक गर्नु, कुनै एउटा इफेक्ट लाउनु न। ल अब यसरी चाहिँ सिङ्गल सिङ्गल लाउँदा यसरी हट हो क्या म्याम, एउटा मात्रै आयो होइन। एडबाट गर्नुभयो भने चाहिँ प्रत्येक स्टेपमा तपाईँले जतिवटा गर्नुहुन्छ त्यो प्लस हुँदै जान्छ, सबै तिनवटा फङ्सन देखिन्छ। हजुर, सेभेनमा चाहिँ यस्तो छैन, अब नाइन्टिनमा चाहिँ एडबाट जानुपर्छ म्याम। एकचोटि गरौँ न त सर, अब जस्तो एउटा फर्म मैले गरेँ सर, हजुर एकचोटि फेरि गरौँ ल सर, एडबाटै आउनु न त, एउटा कुन लाउनु पहिला इन्ट्रान्सको गर्नुस्, इन्ट्रान्सको भयो होइन, यसमा पहिला यहाँ गर्नु पर्यो, अनि एपिआरलाई छोडिदिनु भए नि हुन्छ, यसरी गर्नुहोस्, ओके हजुर, फेरि एड एडमा जानुहोस्, अनि इम्फेसिस गर्नुहोस् माथि क्लिक गर्नु न पहिला फर्स्टमा, होइन यहाँनिर हेर्नु त फर्स्टमा क्लिक गर्नु न, अनि चाहिँ अब प्ले गर्नुहोस् माथि प्रिभ्यू गर्नुस्, क्लिक गर्नुभयो नि, प्ले गर्नुस् त, प्ले फ्रम सर, त्यहाँ माथि बिचले ड्युरेसन पनि बढाउनु पर्छ होला हैन? हुन्छ त्यो त सर, यहाँ प्ले फ्रम हैन यहाँनिर, हजुर हजुर, क्लिक गर्नु न,
ड्युरेसन पनि सँगसँगै बढाउँदै जानुभयो भने चाहिँ बिस्तारै स्टेप देखिँदै जान्छ भयो नि होइन म्याम तिनटै लाग्यो नि चारवटा लागेको छ तिनवटा मात्रै होइन चारवटा लागेको छ है म्याम अब यो हटाउनलाई यहाँ जाने रिमुभ गर्ने रिमुभ गरिदिनुहोस् न भइहाल्छ त हस् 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 त हुन्छ हस् त सर नमस्कार नमस्कार सर रत्मा सर नमस्कार नमस्कार सर उत्तम सर सर नमस्कार कस्तो लक्ष्मी सर नमस्कार है नमस्कार हामीतिर बढाउँ कि जस्तो लाग्यो हुन्छ सर लक्ष्मी सर हजुर हजुर हाम्रो विशेष अतिथिलाई आफ्नो विचार राख्न लगाएर अनि हामी बढौँ के गरौँ हाम्रो आज विशेष अतिथिका रूपमा बरा क्षेत्र 9 नम्बरबाट हुल्कु आधारभूत विद्यालयका प्राध्यापक सरिता नेपाल म्याम आउनु भएको छ सरिता नेपाल म्यामलाई हाम्रो म्याम सुन्दै हुन्छ माइक्रोफोन खोल्नुभयो ठिकै छ सुन्दै हुन्छ म्यामलाई हाम्रो कार्यक्रमको बारेमा लागेका सल्लाह सुझावहरू राखिदिनुहुन हामी अनुरोध गर्दछौँ धन्यवाद सर अघि मैले सम्बोधनमा हाम्रो तुलै सरलाई छुट्याएँ पुनः सरलाई पनि सम्झेको छु अनि अब यो कार्यक्रम आइसिटी कार्यक्रम हाम्रो बराह क्षेत्र नगरपालिकाले गरेको साह्रै राम्रो भएको छ हाम्रो बराह क्षेत्र नगरपालिका चाहिँ साँच्चै भन्नुपर्दा प्रदेश नम्बर 1 नै उत्कृष्टको रूपमा भएको विभिन्न जिल्लाका साथीहरूको सम्पर्कमा आइसिटीमा मात्रै होइन हरेक क्षेत्रमा शिक्षा क्षेत्रमा उत्कृष्ट भएको कुराहरू सुन्न पाउँदा आफू त्यस नगरपालिकाको शिक्षक तथा एउटा विद्यालयको प्राध्यापकले त्यो खबर सुन्न पाउँदा खुसी महसुस गरेको पनि छु अब आउने दिनमा पनि आधारभूत तहको 1-5 विद्यालयहरूमा विद्यार्थीहरूका लागि पनि कम्तीमा मलाई लाग्छ 78-79 आर्थिक वर्षमा 2-2 कम्प्युटर शिक्षा शाखा र बरा क्षेत्र नगरपालिकाबाट कसरी हुन्छ त्यो आवश्यकता मैले महसुस गरेको छु र यो सुझाव शिक्षा शाखालाई पस्किँदैछु त्यसपछि गएर जुन हामीले सिकेको छौँ गत साल पनि हामीले सिकेको छौँ त्यो सिकेपछि र अहिले सिक्ने साथीहरूले पनि राम्रो साथ हाम्रो बरा क्षेत्र नगरपालिकाले लगानी गरेर हामीलाई सिकाउनु भएको छ यो कुराहरू चाहिँ आफ्नो विद्यालयमा पनि यहीँ मात्र नभइकन विद्यालयमा पनि पुनः होस् र यसको निगरानी पनि प्राध्यापकहरूको मातहतमा शिक्षकहरूको हुनुपर्छ र प्रधानको लागि सम्बन्धित निकायबाट निगरानी हुनुपर्छ जस्तो मलाई लाग्छ र बेला बेलामा पुनः ताजा कि तालिम दिन पाए हुन्थ्यो कहिलेकाहीँ एउटा यो कुरा भयो अर्को कुरा सबै विद्यालयमा आधारभूत तहको सबै विद्यालयहरूमा सक्षम आइसिडी शिक्षक नभएकोले गर्दाखेरि एकजना आइसिटी शिक्षकलाई प्रत्यक्ष रूपमा फिजिकल रूपमै सिकाएर हुन्छ कि अथवा त्यसका लागि चाहिँ बराह क्षेत्र नगरपालिकाले अनुदान दिएर हुन्छ कि त्यो कुरा चाहिँ गरिदिनुहुन्छ कि भन्ने मैले सुझाव पनि दिएको छु यति भन्दै मेरा कुरा यही अन्त गर्छु हस्त नमस्कार हस् धन्यवाद म्याम म्याम आफै पनि नगर शिक्षा समितिमा लामो समयसम्म त्यो समूहमा रहनु भएको थियो म्यामको नीतिगत सुझावहरू निकै सराहनीय छन् पक्कै पनि आज पक्ष पालिकासम्म यो सुझाव पुर्याउनेछौँ र त्यो सुझाव लागू पनि हुन्छ भन्ने हामीले आशा गर्दछौँ हालसालै अहिले भर्खरै एकजना सरले जिज्ञासा राख्नुभयो भोलि बिदा हुने कि नहुने भनेर पालिकाबाट पनि जति सक्दो छिटो यो कार्यक्रम सकेदेखि कार्यक्रम अरू थप यसका प्रोसेसहरू अघि बढाउन सजिलो हुन्थ्यो त्यही भएर एकदमै चाँडो गर्नु है भनेर आयोजक पक्षले हामीलाई भनिराख्नु भएको छ त्यसरी लगभग हामी ब्रेक नै नलिकन हाम्रो कार्यक्रमलाई जति सक्दो छिटो जति धेरै लम्बा समय लियो उति हामीलाई यो एउटा पहाड जस्तो बन्ने खालको बन्न सक्ला पनि भन्ने लागेको छ लामो समय भइराख्दा अलिकति बा कति लामो हो लेन्दी हो भने जस्तो पनि हुन्छ कि भन्ने हिसाबले हामीले पनि जति सक्दो छिटो छिटो लाँदैछौँ
अहिलेसम्म हामीले शनिबार भनेको छैनौँ, त्यसकारण भोलि पनि पक्कै पनि हामी विश्राम नलिकन हामी जति सक्दो छिटो कार्यक्रमलाई समापन गर्न सम्पन्न गर्न लागि पर्नेछौँ, किनकि हामीलाई जसले आयोजना गर्नुभएको छ उहाँहरू पनि यही मनसाय आएकोले पक्कै पनि पहिला पनि सरहरूसँग सुझाव माग्दा हुन्छ जाउँ त्यस्तो फरक पर्दैन भन्नुभएको कारणले त्यही सुझावलाई मनन गर्दै हामी निरन्तर अघि बढ्नेछौँ। भोलिको हाम्रो बिदा हाम्रो आइसिटीको लागि बिदा हुने छैन भन्ने जानकारी पनि सरहरूसँग राखेँ र लक्ष्मी सरलाई आफ्नो होमवर्क भोलिको लागि कार्य अघि बढाइदिन अनुरोध गर्दछु। शर्मी सरले स्क्रिनमा हेर्दै हुनुहुन्छ होला। भोलिको लागि होमवर्क तपाईँहरूलाई एउटा स्कुलको फोटो लगाउनुहोस् अनि सफ्ट म्युजिकको प्रयोग गर्नुहोस्। तपाईँको स्कुललाई चिनाउनको लागि इन्ट्रान्स इफेक्टहरू, इम्फेसिस र एक्जिट तपाईँलाई के कस्तो मनपर्छ, कति सक्नुहुन्छ त्यो तयारी गर्नुहोस्। फर इक्जाम्पल हेर्नुहोस् है ल, फर इक्जाम्पल ल म आफ्नो स्कुलको अहिले तुलसी सरलाई एकछिन सर म म्युट बसेँ भनेर एकैछिनमा तपाईँहरूको लागि मैले होमवर्क तयार पारेको यो हेर्नुहोस् है, यस्तै यस्तै बनाउनुहोस् ल तपाईँहरूले पनि। जस्तै अहिले खाली पेज देख्दै हुनुहुन्छ, वान क्लिक ल स्कुलको फोटो आउने यसरी इन्ट्रान्सबाट। यस्तै फोटो हुनुपर्छ भन्ने छैन, तपाईँहरूलाई जस्तो फोटो मन लाग्छ तपाईँहरूको उपलब्ध फोटो लगाउनु होला। त्यसपछि वान क्लिक ल विद्या नै धन मैले स्लोगन पनि लाएँ, तपाईँको स्वेच्छा है, तपाईँको यसमा क्रिएटिभिटी देखिनुपर्छ, तपाईँको सृजनशीलता आफ्नो आफ्नो हुन्छ है। ल मैले स्कुलको परिचय दिँदैछु तपाईँहरूलाई ल, त्यस्तै गरेर देख्नुभयो अरू यसरी यो पनि गयो, अर्को पनि नाम पनि गयो र यसरी खाली बनाउनुहोस्। एकैछिन मैले म्युजिक इन्सर्ट गरेको थिएँ, यो म्युजिक म हेर्नुहोस् है, यो म्युजिक क्लिक गरेर के गरौँ भन्दाखेरि प्लेब्याकमा जाउँ र इन क्लिकमा नराखेर यहाँनिर हेर्नुहोस् है, इन क्लिकमा नराखेर अटोमेटिकल्लीमा क्लिक गरेँ है त, र म्युजिक राखेको छु अटोमेटिकल्ली क्लिक गरेपछि अब फेरि एकचोटि हेरौँ तपाईँहरूको होमवर्क कस्तो हुने। ल म्युजिक बजेको छैन, कुनै इफेक्ट एकैछिन है, फेरि बिस्तारै जाने, यस्तो खालको बनाउनु हुन्छ। मैले तपाईँहरूलाई होमवर्क छोडेको छु, होमवर्क चाहिँ यो हो र योसँग रिलेटेड फर इक्जाम्पल पनि मैले तपाईँहरूलाई पेस गरेको छु। सँगसँगै मैले हाजिरीको लिङ्क पनि छोडेको छु, सर मेम्बरले नबिर्सिकन हाजिरी गरिदिनु पनि होला, हाजिरी पनि गर्नुहोला र समस्या हुने साथीहरूले